जय नेपाल, सत्य सेवा सुरक्षितम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र फेसबुक ह्याक हुनबाट बस्ने होइन त लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। इन्टरपोल तथा विभिन्न सदस्य राष्ट्रहरूको समन्वयमा विभिन्न मुद्दामा इन्टरपोल महासचिवालयबाट रेड नोटिस जारी भएका चारजना फरार प्रतिवादीहरूलाई नेपाल प्रहरीले विभिन्न मितिमा पक्राउ गरी नेपाल फिर्ता ल्याउन सफल भएको छ। पक्राउ पर्नेहरूमा प्युठान शर्मारानी गाउँपालिका एकका सगिर अहमद, स्याङ्जा वालिङ नगरपालिका एघार भोर्लेका गोपाल बुढाथोकी भन्ने एमबहादुर बुढाथोकी, सर्लाई साविक जानकी नगर गाविस सातका कुमलराज उपाध्यायलाई युएको दुबईबाट र काभ्रेपलाञ्चोक चौरी देउराली गाउँपालिका आठका उमेश लामालाई कुवेतबाट नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाबाट खटिएको प्रहरीले पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यसै गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्त एकजनालाई 7 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी पुस 5 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा अर्घाखाँची साविक सिमलपानी गाविस 5 का अङ्कित भन्ने जगत विक रहेका छन्। विकले 2074 पुस 30 गते मकवानपुर हाँडीखोला घर भएकी 50 वर्षीय अप्सरा भन्ने नारायणी तिमिलसिनाको काठमाडौँ महानगरपालिका 14 भुवनेश्वरी मन्दिर परिसरभित्र हत्या गरी फरार रहेका थिए। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यसै गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले सूर्यविनायक नगरपालिका 10 नलिनचोकबाट अवैध हतियार र लागु औषधसहित 2 जनालाई मङ्सिर 28 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा इलाम नगरपालिका 1 इलामका चिरञ्जीवी सिन्चुरी र नवलपुर कावासती नगरपालिका 2 का लेखबहादुर कार्की रहेका छन्। प्रहरीले उनीहरूबाट 1 थान पिस्तोल, 100 को 5 राउन्ड गोली, 2 थान म्यागजिन, अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 5 ग्राम बरामद गरेको हो। यसै गरी लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरीले विभिन्न मिति र विभिन्न स्थानबाट अवैध लागु औषधसहित 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङ गल्छी गाउँपालिका 5 का कान्छा तामाङ सहित 9 जना रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले अवैध गाँजा 55 किलोग्राम 32 ग्राम, काठमाडौँ चन्द्रगिरी नगरपालिका 12 बलम्बुबाट 25 किलोग्राम 40, भक्तपुर नयाँ ठिमीबाट 93 ग्राम खैरो हिरोइन र काठमाडौँ महानगरपालिका 9 बाट 184 ग्राम एम्फेटामाइन बरामद गरेको थियो। अब विभागीय गतिविधि। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर र काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले काठमाडौँ विश्वविद्यालय धुलीखेलमा आयोजित एक समारोहबीच पुस 2 गते सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। चिकित्सा र सम्बन्धित विषयहरूमा शिक्षा, अनुसन्धान र प्रशिक्षणलाई अगाडि बढाउन थप सहकार्य वृद्धि गर्ने उद्देश्य अनुरूप नेपाल प्रहरी अस्पताल महाराजगञ्ज र काठमाडौँ विश्वविद्यालय बीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। समारोहमा प्रहरी महानिरीक्षक कुँवरले विगतमा काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनसँग भएको सम्झौता दुवै पक्षबीच एक आपसमा रहेको ज्ञान र अनुभवका साथसाथै विज्ञताको आदान प्रदान र शैक्षिक कार्यक्रमहरूमा परस्पर सहयोग अभिवृद्धिका लागि मार्ग प्रशस्त गरेको र दुवै निकायको क्षमतामा थप वृद्धि हुने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले नेपाल प्रहरीसँगको सम्झौता मार्फत मेडिकल एजुकेसनमा हातेमालो गर्दै विश्वविद्यालयले थप गुणस्तरीय स्वास्थ्य शिक्षा प्रदान गर्न सहयोगी हुने विश्वास व्यक्त गर्नुभएको थियो। सम्झौता हस्ताक्षर भएको दिनदेखि 5 वर्ष अवधिको लागि लागू हुनेछ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरको प्रमुख आतिथ्यमा नेपाल प्रहरी विद्यालय सागा काभ्रेपलाञ्चोकमा 29 औं अन्तर्विद्यालय आइजिपी रनिङ ट्रफी फुटबल टुर्नामेन्ट 2080 को समापन तथा पुरस्कार वितरण कार्यक्रम पुस 6 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक कुँवरले विजयी खेलाडी, विभिन्न विधामा उत्कृष्ट खेलाडी तथा टिमलाई ट्रफी, नगद पुरस्कार तथा प्रमाणपत्र एवं म्याच रेफ्री र अफिसियलहरूलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
प्रतियोगितामा सैनिक आवासीय महाविद्यालय भक्तपुर टीम प्रथम, ल्याबोरेटरी स्कूल कीर्तिपुर टीम द्वितीय र नेपाल पुलिस स्कूल सागा ए टीम तृतीय भएका थिए। समापन कार्यक्रममा प्रहरी मानिस कुँवरले खेलकुदले विद्यार्थीहरूको प्रतिभालाई उजागर गर्नुको साथै रचनात्मक तथा सृजनात्मक क्षमता अभिवृद्धि गर्न प्रभावकारी भूमिका निर्वाह गर्ने बताउनु भएको थियो। गुणस्तरीय शिक्षा र विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि निर्धारित शैक्षिक पाठ्यक्रमको अलावा खेलकुद, साहित्य, सङ्गीत लगायत सृजनात्मक क्षमता अभिवृद्धि गरी विद्यार्थीहरूको चौतर्फी क्षमता र व्यक्तित्व विकास गर्नेतर्फ समेत विद्यालयको प्राथमिकता रहने छ भन्ने मैले विश्वास लिएको छु। प्रहरी नायब मानिरक्षक केदार ढकालले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा नेपाल पुलिस स्कूल सागाका प्राचार्य मोहन पौडेलले स्वागत मन्तव्य तथा प्रतियोगिता सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। मङ्सिर 20 गतेदेखि सुरु भएको उक्त प्रतियोगितामा नेपाल पुलिस स्कूल सागाका ए र बी टिम सहित 16 विद्यालयका 17 टिमको सहभागिता रहेको थियो। समापन कार्यक्रममा नेपाल प्रहरी सङ्गीत विद्यालयद्वारा ब्यान्ड डिस्प्ले तथा नेपाल पुलिस स्कूल सागाका विद्यार्थीहरूद्वारा नृत्य प्रदर्शन गरिएको थियो।